नमस्कार। सदा चाहिँ तपाईहरुका जिज्ञासा र प्रतिक्रिया लिएर म कार्यक्रममा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा छ भने भिडियोमा कमेन्ट गर्नुभयो भने तपाईहरुका जिज्ञासा हामीले समेट्ने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ आउनुहुन्छ भने स्टक आइडियाजलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसैगरी हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी पनि रहेको छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी हो। यसमा तपाईले रिक्वेस्ट पठाएर पनि हामीसँग सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। अहिलेसम्म 724 जना साथीहरु पुगिसक्नु भएको छ र तपाईलाई कन्फ्युज नहोस् भनेर मैले यहाँ शेयर गरेका कुराहरु सरसर्ती देखाउँछु। यो खालका शेयरिङहरु भएको हैन वेबसाइट चाहिँ भएको फेसबुक आइडी चाहिँ हाम्रो हो। अब तपाईहरुका जिज्ञासाहरु लिनेतर्फ लाग्छु है त। सर, माण्डुलाई सेल गर्ने कि बिक्री गर्ने मैले 765 मा किनेको भन्नुभएको छ। माण्डु धेरै माथि गएर किन्नु भएको रहेछ हैन। माण्डुको अवस्था हेरौं। माण्डुमा एउटा करेक्सन आएर फेरि बढ्न सुरु गरेको अवस्था छ, तर अहिलेको बढाइमा चाहिँ भोल्युम खासै बढ्न सकेको अवस्था छैन। यदि यसरी नै बढिरहँदा भोल्युम पनि बढ्न थाल्छ भने तपाई अब आफूसँग भएको किता होल्ड गर्ने अथवा थप बाइ गर्ने बारेमा पनि सोच्न सक्नुहुन्छ भने धेरै बढिसकेको कम्पनी हो, त्यसकारणले सचेत भने हुनुपर्छ। र अर्को कुरा 26 को 10 महिना 10 तारिखमा यसको अनलकिङ डेट हो भने चाहिँ अनलक छिटो हुन्छ कि भन्ने समस्या चाहिँ छैन। पब्लिक शेयर चाहिँ कम नै हो, 16,36,000 किता हो। फन्डामेन्टली पनि यो कम्पनी चाहिँ राम्रै कम्पनी हो। ईपीएस 9 छ, वितरण योग्य मुनाफा पनि 9 र नेटवर्थ 146 भएको कम्पनी हो। त्यसकारणले फन्डामेन्टली स्ट्रङ छ, तर यति माथि गएर किन्ने कि नकिन्ने अथवा राख्ने कि नराख्ने भन्ने चाहिँ डिसिजन तपाईले गर्नु होला। किनभने यो रेन्जमा अरु सेक्टरका थुप्रै कम्पनीहरु यो भन्दा धेरै सस्तो मूल्यमा पनि पाइएको छ। अहिले हाइड्रोमा चाहिँ एउटा चाहिँ आकर्षण रहेको कारणले यो कम्पनी बढेको हो। भोलिका दिनमा यो भन्दा माथि जाँदैन म भन्न सक्दिन, किनभने तपाईले यो भन्दा अगाडिको बुलमा हेर्नुहुन्छ भने रुरु जस्ता कम्पनीहरु 1600-1700 पुगेका थिए। त्यो सम्भावना यसमा पनि छ हैन, नहोला भन्न सकिदैन। तर पनि रिस्क पनि उत्तिकै बढिरहन्छ है त। एनआईसी फरक देखाउँछ जस्तो लाग्यो चुकुलमा भन्नुभयो सायद सर है। एसडीएल बीएसएल कतिमा किन्ने भन्नुभएको छ। एसडीएल बीएसएल साधना लघुवित्त। अहिले लघुवित्तहरुमा बिस्तारै माहौल बन्दै गएको देखिन्छ र यो कम्पनीलाई तपाई यो ट्रेन्ड लाइनको नजिक किन्न सक्नुहुन्थ्यो। ट्रेन्ड लाइनबाट भर्खरै बढ्न सुरु गरेको छ। उसो त रेजिस्टेन्सहरु पनि यसको नजिकै छन् 642 664 मा चाहिँ। तर अहिलेको बढाइमा चाहिँ रेजिस्टेन्सहरु तोडेर माथिल्लो रेन्जको चाहिँ हामीले टार्गेट लिन सक्छौं कि भन्ने लाग्छ। अझै पनि बाइ गर्न सकिने जोनमा देखिरहेको छु मैले यो साधना लघुवित्त है। रिसेन्टली एनजीपीएल मा किन सर्किट लाग्यो भन्नुभएको छ। एनजीपीएल मा यस्तो छ, अब डिमान्ड बढेपछि सर्किट लागेको हुनुपर्छ नि त हैन। एनजीपीएल हेर्नुहुन्छ भने तपाई के देखाउँछ, पछिल्लो समय भोल्युम सहित बढिरहेको छ। अहिले चाहिँ एउटा ट्रेन्ड लाइनलाई टच गर्यो, 279 एउटा ट्रेन्ड लाइन हो। ट्रेन्ड लाइनको रेजिस्टेन्स भनौं, यो लेभलको पनि एउटा रेजिस्टेन्स छ त्यहाँनेरि। यो धेरै लामो समयको रेजिस्टेन्स छ है। यहाँनेरि चाहिँ अलिकति सेलिङ आउन सक्छ। अब त्यसलाई तोडेर जान्छ भने तपाई हामीले यसलाई 324 सम्मको टार्गेट लिन सक्छौं, तर त्यो सम्भावना अलिकति कमजोर देखियो। यो लामो समयको रेजिस्टेन्स भएको हुनाले यो भन्दा अगाडि यहाँ डिस्ट्रिब्युसन चलेको हुनाले अलि सचेत बने हुनुपर्छ यो लेभलमा हैन। तर बढ्दै बढ्दैन भन्न पनि सकिदैन, किनभने पछिल्लो समय भोल्युम सहित बढिरहेको अवस्था छ। यो दिनमा पनि ठूलो भोल्युमले चाहिँ बढोत्तरी भएको थियो र हिजोको दिनमा बढ्दाखेरि पनि भोल्युम बढेको कारणले डराएर चाहिँ भाग्नु भन्दा पनि सचेत बने हुने हैन, होल्ड गर्ने। तर घट्ने खालको वातावरण देखियो भने टक्क निस्कने गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एनजीपीएल मा ऊर्जा भन्नुभएको छ। ऊर्जा पनि बेला बेलामा बजारमा एउटा राम्रो आकर्षण लिएर आउने कम्पनी हो। अहिले पछिल्लो समय पनि भोल्युम सहित बढ्न सुरु गरेको अवस्था रहेछ यो कम्पनीमा पनि। सप्लाईको कुरा गर्नुहुन्छ भने 79 लाख युनिट छ यसको सप्लाई हैन। एकदम धेरै सप्लाई पनि हैन, कम पनि होइन।
पहिला जति पनि यो धेरै ठुलो बढोत्तरी देख्नु भएको थियो त्यो चाहिँ यसमा लकिङ पिरियड नखुल्दैका कुराहरू थिए। अब चाहिँ त्यति ठुलो बढोत्तरी आउने कि नआउने भन्ने चाहिँ अब प्रश्न त्यहाँनिर छ। त्यसको लागि हामीले यसको फन्डामेन्टल हेर्नुपर्ने हुन्छ। इपिएस 12 डिस्ट्रिब्युटेड इपिएस 12 भनेपछि फन्डामेन्टल अवस्था त्यस्तो नराम्रो चाहिँ छैन है यो कम्पनीको। त्यस कारणले अब यो रेजिस्टेन्समा कस्तो खालको रियाक्सन देखाउँछ त्यो हेरौँ है। 308-9 को लेभलमा यदि यो पोजिटिभ बनेर माथितिर जान थाल्छ भोल्युमसहित भने यसलाई हामी माथिल्लो टार्गेटहरू लिएर बाई गर्न सक्छौँ। 360-70 तिरको लेभलसम्मको टार्गेट लिएर बाई गर्न सक्छौँ। त्यही नै रह्यो यसको बारेमा है। फन्डामेन्टल पनि एभरेजमा राम्रै खालको कम्पनी चाहिँ देखियो। इपिएस 12 डिस्ट्रिब्युटेड इपिएस 12 नेटवर्थ 96 छ, 100 भन्दा अलिकति कम रहेछ। आरओई 13 को छ भनेपछि नट भेरी ब्याड है, ठिकै खालको कम्पनी रह्यो। यो कम्पनी पनि तपाईले वाचलिस्टमा राख्न सक्नुहुन्छ। हाइड्रोमा मोमेन्टम जारी रह्यो भने चाहिँ इन्ट्री गर्न पनि सक्छौँ। तर मोमेन्टम लुज हुन थाल्यो भने फेरि यो लेभलबाट हो नि त यो कम्पनी बढ्न थालेको। तपाईँ हेर्नुहुन्छ भने 211 बाट करिब 100 रुपियाँ चाहिँ बढिसक्यो अवस्था छ नि त। त्यसकारण सचेत भने एकदमै हुनुपर्छ है। हाइड्रोमा मोमेन्टम लुज भयो भने हाइड्रोका कम्पनीहरू घट्न सक्छन्। एमकेएलबी भन्नुभएको छ। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको कुरा छ। करेक्सन चलिरहेको जस्तो देखिएको छ यसमा अहिले हैन, भोल्युमसहित करेक्सन छ। त्यसकारणले तत्काल इन्ट्री गर्नु परेन। सपोर्टतिर 689 तिर एकचोटि हेर्न सकियो। त्यसपछि यो लेभलमा पनि धेरै क्यान्डलहरू बनेको सपोर्ट छ 640 को लेभलमा फेरि हेर्न सकियो। तत्कालको लागि रेजिस्टेन्स 810 छ, यहाँबाट बढ्छ भने यो लामो समयदेखिको रेजिस्टेन्सबाट रिजेक्सन हुने कोसिस गरिरहेको छ। सो यो लघुवित्तमा चाम आयो भन्दैमा सबै कम्पनीमा चाहिँ त्यो जारी रहन्छ, सबै कम्पनी किन्नै पर्छ भन्ने हुँदैन हैन। जो फन्डामेन्टल्ली टेक्निकल्ली पनि एउटा सपोर्ट देखिएका छन् ती कम्पनीतर्फ बढी छिटो मुनाफा हुन सक्ने सम्भावना रहन्छ। फन्डामेन्टल्ली चाहिँ इपिएस नेगेटिभ छ, डिस्ट्रिब्युटेड इपिएस पनि नेगेटिभ छ, नेटवर्क 128 छ। सप्लाईको हिसाबले 4,75,000 युनिट भएको हुनाले लेस सप्लाई भएको कारणले ठुलो स्विङहरू भने यस्तै खालका कम्पनीमा आउने गर्छ है। तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ 525 तिर यो लेभलबाट यो कम्पनी अहिले यति छिटै यो लेभलमा पुग्नु भनेको त्यही सप्लाई कम भएकै कारणले हो। अरू त्यति ठुलो फन्डामेन्टलले सपोर्ट गरेको चाहिँ देखिएन है। गुरु नमस्कार, गुड मर्निङ। आइसिएफसी कतिसम्ममा बाई गर्दा होला? गुरु आइसिएफसी 512 को बाई छ, हेरिदिनुहोस् न भन्नुभएको छ। बाई गरिसक्नु भएको छ आइसिएफसी हैन। अब मैले के भन्छु फाइनान्सको सेक्टरमा चाहिँ, फाइनान्सको सेक्टरमा अझै खासै मोमेन्टम आइरहेको अथवा आइसकेको अवस्था छैन। यो एउटा ट्रेन्ड लाइनमा छ है, सरी एउटा चाहिँ रेजिस्टेन्समा छ यो लेभलमा 502 तिर। तपाईले योभन्दा माथि क्लोजिङ दिएर किन्नु भएको हुनुपर्छ। अहिले चाहिँ तपाईको अब के गर्ने भन्ने सन्दर्भमा तपाईले यदि यो घटेर 470 को लेभलमा आउँछ भने तपाईँ एड गर्न सक्नुहुन्छ हैन। के भने चाहिँ यो 502 भन्दा माथिल्लो लेभलमा यहाँ माथितिर क्यान्डलहरू बढ्न थाल्छन् भने र बढ्ने सिनारियो देखिन्छ भने चाहिँ तपाईँ फेरि एड गर्न सक्नुहुन्छ है। यो दुईटा पोइन्टमा तपाईँ एड गर्दा हुन्छ। भएको चाहिँ होल्ड गर्दा नै ठिक होला, किनभने मोमेन्टम आउँदाखेरि राम्रै हुने देखेको छु। निकाको एनालाइसिस भन्नुभएको छ। एनआइसी एसिया फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरूमध्ये पर्छ एउटा कमर्सियल ब्याङ्कमा। कमर्सियल ब्याङ्कहरूमा अझै पनि खासै बढोत्तरी छैन, 511 मा छ, अझै पनि बाइङ जोनमा छ। यसमा त्यति धेरै सोच्नु नै परेन। कमर्सियल ब्याङ्कहरू बढ्न थाल्यो भने सबैभन्दा छिटो दौडिने ब्याङ्कमध्ये यो पनि पर्छ, त्यति बुझ्नु होला है। सानीमा एनालाइसिस भन्नुभएको छ। सानीमा पनि फन्डामेन्टली राम्रो भएको मिड रेन्जको ब्याङ्क हो। यो कम्पनी पनि तपाईले कमर्सियल ब्याङ्कमा बढोत्तरी सुरु भयो भने छिटै दौडिने कम्पनीमध्ये पर्छ। अहिले 258 मा छ। 250 भन्दा तल्लो रेन्ज मैले यसको बाई जोन मानेको छु। अलिकति माथि गएको छ। 250 भन्दा तल पाउनुहुन्छ भने यो कम्पनीलाई फेरि पनि तपाईले एकुमुलेसन गर्न सक्नुहुन्छ। सर जीसीआईएल अहिले बेच्दा बोनस शेयर आउँछ कि नै? बोनस शेयर आउँछ कि नै भनिदिनु न सर। घोराईको त बुक क्लोज भइसक्यो हैन, घोराईको त बुक क्लोज भइसक्यो जस्तो लाग्छ मलाई। बुक क्लोज भयो भने अहिले किन्दा पाइँदैन। घोराईको हेरौँ त, मलाई लाग्छ बुक क्लोज भइसक्यो। घोराईको हेर्नुहुन्छ भने बुक क्लोज भइसक्यो भन्ने लागेको छ। हेरौँ है।
कम्पनीको सेयर मूल्य समायोजनमा तपाईँ हेर्न सक्नुहुन्छ। घोराइ सिमेन्टको बुक क्लोज भइसकेको छ है, अब किनेर चाहिँ यसको लाभांश खान पाइँदैन। एसआइसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एसआइसिएल कम बढेको होइन, नन लाइफमा कम बढेको अथवा बढ्नै नसकेको नन लाइफ कम्पनी हो। फन्डामेन्टली राम्रो कम्पनी हो, बाइङ जोनमै छ भन्न चाहन्छु म। यो कम्पनीलाई चाहिँ 730 मा सपोर्ट छ, 706 मा अर्को सपोर्ट छ। यी रेन्जहरूमा तपाईँले बाई गर्ने हो। अहिले पनि ट्रेन्ड लाइनको सपोर्टको नजिक छ, 750 को नजिक चाहिँ हामीले यसलाई बाई गऱ्यो। यो लेभल भनेको अकुमुलेसन जोन हो। यसको तपाईँको 706 देखि करिब 800 को लेभलसम्म चाहिँ यहाँ एउटा साइडवेज गइरहेको छ। यो लेभलमा हामीले अकुमुलेट गरेर राख्न सक्यो भने पछि राम्रो हुने देखेको छु यो कम्पनीमा है। फन्डामेन्टली त यो कम्पनी राम्रो कम्पनी हो। सप्लाईको कुरा गर्नुहुन्छ पब्लिक सेयर 1 करोड 30 लाख युनिट हो हैन, त्यति धेरै ठुलो सप्लाई पनि भएन। इपिएस 16, वितरण योग्य मुनाफा पनि 16 नै छ। नेट वर्थ 179 करिब 200 को छ हैन। आरओई 8 को छ। राम्रो कम्पनी। विगत बुलमा हेर्नुहुन्छ भने त धेरै माथि पुगेको कम्पनी हो। यो कम्पनीमा त्यति डराउनु पर्दैन। नन लाइफमा अलि राम्रो कम्पनी किन्ने हो भने एनआइएल अनि त्यसपछि एसआइसिएल जस्ता कम्पनी नै त हुन् हैन। सोना हाथवे सेल गर्दा कस्तो हुन्छ सर भन्नुभएको छ। सोना हाथवे अब यिनीहरू त मोमेन्टम जारी राखेका, जति बढे पनि घट्न नसकेका कम्पनी हो हैन। अब बुल सुरु नहुँदै यिनीहरूमा बुल यात्रा भयो के। सोना 539 पुगेको रहेछ। अब यो लेभलबाट बढ्न थालेको कम्पनी यो लेभलमा पुगेपछि अब रिस्क रिवार्ड रेसियोको कुरा गर्नुहुन्छ भने रिवार्ड भन्दा रिस्क धेरै छ भन्ने कुरा सजिलै बुझिन्छ। अब रिस्क लिएर किन्नेहरूका लागि अझै पनि भोल्युमसहित कारोबार चलिरहेको हुनाले किन्न सकिने अवस्था चाहिँ रहन्छ। तर तपाईँ यदि नयाँ लगानीकर्ताहरू हो भने चाहिँ यस्तो कम्पनीमा रिस्क नलिनुहोस् भन्न चाहन्छु है। अनि अर्को भन्नुभएको छ तपाईँले सोना पनि त्यही नै हो। यो यस्तै खालको एनालाइसिस मेरो सोनाको पनि छ। नयाँ लगानीकर्ता हो भने चाहिँ तपाईँ रिस्क लिएर कारोबार नगर्नुहोस् भन्न रुचाउँछु। यदि हाथवेको कुरा गर्नुभएको थियो, नयाँ लगानीकर्ता हो भने हाथवेमा पनि तपाईँ रिस्क नलिनुहोस् भन्छु, किनभने धेरै बढिसकेको अवस्था छ। यो लेभलबाट बढ्न सुरु गरेको कम्पनी अब यो लेभलमा पुगिसक्यो भनेपछि हुन त योभन्दा माथि जान्न त भन्न सकिँदैन, किनभने कतिपय कम्पनीहरू निरन्तर बढी नै रहन्छन्। तर एउटा राम्रो करेक्सनको अपेक्षा हो यसमा। खासै राम्रो करेक्सन आएकै छैन होइन। 2 दिन घट्यो, त्यसपछि फेरि बढ्न थालिहाल्यो। अनि त्यसपछि मैले चाहिँ कमसेकम यो लेभलबाट एउटा करेक्सन यो लेभलसम्मको आउँथ्यो भने चाहिँ किन्न सकिन्थ्यो कि भनेको। यो तल आउनै खोजिरहेको छैन। त्यसकारणले उच्च जोखिम लिन नसक्नेहरूका लागि चाहिँ सोना र हाथवे होइनन्। तर उच्च जोखिम लिनेहरूले चाहिँ माथि नै किनेर माथि नै बेच्न सक्ने त्यो आँट पनि छ भने चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ है। सेल गर्दा हुन्छ सर भन्नुभएको छ। सेलको लागि जबसम्म पोजिटिभ मोमेन्टम छ नि, त्यो भोल्युमसहित बढिरहेको छ नि, ततिन्जेलसम्म राख्नुहोस्। त्यो क्रम रोकिन थाल्यो भने सेल गर्न सक्नुहुन्छ। अहिले पनि मसँग हुन्थ्यो भने चाहिँ म अब यिनीहरूलाई चाहिँ सेल गर्ने बारे नै सोच्थेँ, किन्ने थप्ने बारेमा चाहिँ सोच्ने थिएन यो लेभलमा है। 1 वर्ष पहिले कुनै कम्पनी 100 किता किने, अहिले घटेर गयो अनि 150 किता थपेँ। अब यसलाई बेच्नु पर्दा कुन डेट भई आउँछ होला सर? 7 यो चाहिँ 7% नै भएर आउँछ सर यस्तोमा। सर एमकेजेसी 453 को बाई हो। सपोर्ट रेजिस्टेन्स के छ भन्नु? एमकेजेसी 453 को बाई भन्नुभयो नि त। एमकेजेसी मैलुङ खोला ल पछिल्लो समय भोल्युमसहित बढेको छ। अब हाइड्रो पावरका नयाँ आइपिओबाट आएका सप्लाई कम भएका कम्पनीमा आकर्षण छ, तपाईँले देख्नु नै भएको छ। अब यसको पनि सप्लाईको कुरा गर्नुहुन्छ भने 11,04,000 किता मात्रै पब्लिक सेयर हो। प्रमोटरको 25,77,000 किता हो। यसको चाहिँ प्रमोटरको लकिङ खुल्ने पिरियड भनेको 2024 को जनवरी 14 हो भनेपछि टाढा नै छ। यो एउटा सपोर्ट रेन्ज थियो, रेजिस्टेन्सबाट माथि गएको छ। 482 को अर्को रेजिस्टेन्स पनि तोडेर माथि नै क्लोजिङ त्यही लेभलमा छ है। यो लेभलमा रियाक्सन हेरौँ। योबाट पनि माथि जान थाल्छ भने पहिला पनि 700 सम्म पुगेको कम्पनी हो, राम्रै हुन्छ भन्ने मलाई लाग्छ है त। त्यसैगरी अर्को कम्पनी हेरौँ है। सट्टै हराएछ।
मैलुङ खोलापछि कहाँको कमेन्ट थियो? कमेन्टहरु धेरै छ। Sorry for everybody, but मिस भयो त्यो। यहाँ सोना हात भए MKSC सम्म। भोल्युमको बारेमा केही भनिदिनु न सर भन्नुहुन्छ। भोल्युमको कुरा गर्नुहुन्छ भने यदि कुनै कम्पनीको मूल्य भोल्युम सहित घट्छ भने त्यो कम्पनी अझ धेरै घट्ने सम्भावना रहन्छ। भोल्युम सहित बढ्छ भने चाहिँ त्यो कम्पनी अझै केही बढ्ने सम्भावना रहन्छ। कुनै कम्पनीको मूल्य बढ्यो तर भोल्युम बढेन भने चाहिँ तपाई यसको चाहिँ बढाइमा खासै स्ट्रेन्थ छैन है, यसको तागत छैन, यो चाँडै थाक्नेवाला छ भन्ने बुझ्नुपर्छ भने। त्यसैगरी कुनै कम्पनी घटिरहेको छ, भोल्युम पनि घट्न थाल्यो भने तपाई के बुझ्न पर्यो भन्दाखेरि यो कम्पनीको घटाइमा खासै तागत छैन, अब यो घट्ने क्रम चाहिँ रोकिन्छ है, अब बढ्न सक्छ चाँडै नै भन्ने खालको चाहिँ सिनारियो त्यहाँनेरि देखिन्छ है त। त्यसैगरी अहिलेको टाइममा ट्रेडको लागि कुन स्टक किन्नु राम्रो होला? तपाईले ट्रेडको लागि कुन स्टक किन्नु राम्रो होला भन्दा जुन स्टकमा चाहिँ भोल्युम सप्लाई कम छ है, जुन कम्पनीमा सप्लाई कम छ त्यो खालको कम्पनीमा नजर लगाउनु होला। सप्लाई कम भएको प्लस फन्डामेन्टली पनि स्ट्रङ छ भने त्यस्तो खालको कम्पनीमा अहिले चाम देखिरहेको अवस्था छ। इन्भेस्टमेन्टको लागि कुन कम्पनी राम्रो होला? इन्भेस्टमेन्टको लागि तपाईले खास गरी कमर्सियल बैंकिङ सेक्टर हेर्नुस् हैन। नयाँ लगानीकर्ताहरू हो भने चाहिँ कमर्सियल बैंकमा बढ्न नसकेका कम्पनी जस्तो NIC एसिया भयो, नबिल भयो हैन, स्ट्यान्डर्ड चार्टर भयो, एभरेस्ट भयो, सानिमा बैंक, नेपाल बैंक लिमिटेड, NIB बैंक, प्रभु बैंक, सबै कम्पनीहरु अहिले बाइङ जोनतिर छन् है। PCBL, NMB सबै, NIMB सबै यी कम्पनीहरु चाहिँ बाइङ जोनतिर छन्। तपाई नयाँ लगानीकर्ता हो र इन्भेस्टमेन्टको लागि कम्पनी खोज्नु भएको छ भने कमर्सियल बैंक कम्पनीहरु हेर्नुस्। त्यसपछि दोस्रो तपाईले विकास बैंक हेर्न सक्नुहुन्छ, GBBL, साइन, LBBL, मुक्तिनाथ लगायतका कम्पनी इन्भेस्टमेन्टको लागि बेटर छन्। लगायत अरु सेक्टरमा पनि तपाई रोजेर लगानी गर्न सक्नुहुन्छ है। CLI को बाई पोइन्ट भनिदिनु पर्यो दाइ भन्नुभएको छ। सिटिजन लाइफ इन्स्योरेन्सको है लाइन गयो जस्तो छ हौ। CLI सरी लाइन गयो, नेट गयो, सिटिजन लाइफको भन्न मिलेन।